जस्ता कति मर्छन् थाहा छैन सालिन पोखरेल जस्ता सम्पूर्णमा मेरो नमस्कार मेरो नाम शारदा जोशी सुदूरपश्चिम प्रदेश जिल्ला बझाङको श्री पाण्डु माध्यमिक विद्यालयको कक्षा 11 मा अध्ययनरत गर्ने छात्रा यस यूएनडीपी ले राष्ट्रिय कविता प्रतियोगितामा मलाई सहभागी गराउँदा म आफैले मा गर्वशाली ठान्दछु र मेरो कविताको शीर्षक रहेको छ लैङ्गिक हिंसामा महिलाको वेदना बलात्कारी हत्याराले कहिले फाँसी पाउला कालो जंगल खुझारी जन्गु माइनी माला फूलहरूलाई फुल्न नदीको पिलामै भाँच्ने अब हामी महिलाहरू कहाँ गई बाँच्ने इन्टरनेट र खबरमा ठुला ठुला कुरा बलात्कार गरी हत्या गर्छन् पेटमा रोपी चुरा एउटा होस्टेल जस्तो ठाउँ त भयो असुरक्षित भन्देऊ सरकार हाम्रा लागि कुन ठाउँ छ सुरक्षित वैज्ञानिकले संसारमा प्रविधि त ल्यायो इन्टरनेट र प्रविधिले विकृति फैलायो इन्टरनेट र प्रविधिले विकृति फैलायो कतिसम्म घर समाजको बोझ बोक्नु पर्ने हामी महिला स्वतन्त्र भई कहिले बाँच्न पाउने हामी महिला स्वतन्त्र भई कहिले बाँच्न पाउने 8-9 वर्ष धर्म 8-9 वर्ष विवाह गरे कमाउँछन् रे धर्म भाग्य लेख्ने भाविनीले के लेखिदियो कर्म भाग्य लेख्ने भाविनीले के लेखिदियो कर्म पढी लेखी केही बन्ने थिए ती सपना खरकै काममा लगाइदिए भए ती विपना स्कुल जाने उमेरमा असर छ शरीरमा पिठी झोला बोक्ने दिनमा बच्चा छ गर्भमा छोरा जन्मे पार्टी गर्ने छोरी जन्मे रुने छोरा जन्मे छोरी जन्मे रुने कहिले होला हजुर लैङ्गिक विभेद अन्त्य हुने कहिले होला हजुर लैङ्गिक विभेद अन्त्य हुने महिला पुरुष भनेर नै नेपाल भयो नरक महिला पुरुष भनेर नै नेपाल भयो नरक शरीर एउटै रगत एउटै लिङ्ग मात्रै फरक शरीर एउटै लिङ्ग लिङ्ग मात्रै फरक फर्की घर जान्छु जान्न थाहा छैन साथी फर्की घर जान्छु जान्न थाहा छैन साथी एकजुट भई आवाज उठाउँ महिला हिंसामाथि एकजुट भई आवाज उठाउँ महिला हिंसामाथि अन्धविश्वास हटाउन अब के गरिन्छ अन्धविश्वास हटाउन अब के गरिन्छ हामी महिला बलियो हुन जरुरी देखिन्छ हामी महिला बलियो हुन जरुरी देखिन्छ हस्त धन्यवाद नमस्कार।